परेको सडक होस्, दायाँ बायाँ होस्, हरियाली धुलो नहोस्, न जुत्तामा हिलो नै होस्, बटुवाले सोच्ने चिरच्याट सडक सपना हो यो। सङ्घीय राजधानीका सडकमा त पाइलै पिछे खाल्डा छन् भने अन्यन्त्रका बटुवाको यो सपना कहिले पुरा होला र? तर सधैँ र सबै ठाउँमा निराशा मात्र छैन। हेटौँडा उपमहानगरपालिका सडक आस लिएर उदाउँदैछ। लक्ष्य छ धुलो र हिलो रहित गजबका सडक। यसका लागि के गर्दैछ त नगर? मकवानपुरबाट पालिका खबरदाता नवीन तिमल सिन्हाको रिपोर्ट। मुलुक संघीयतामा गएसँगै स्थानीय सरकारहरूको स्थानीय विकासमा सक्रियता बढिरहेको छ। स्थानीय विकासको अवधारणालाई साकार पार्ने लक्ष्यमा कतिपय स्थानीय सरकार लागि परेका छन्। बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिका पनि कच्ची सडकमुक्त अभियानमा जुटेको छ। प्रदेशको एकमात्र उपमहानगरपालिका हेटौँडाले कच्ची सडकलाई पक्की बनाउँदै नयाँ ट्र्याक खोल्ने कार्यलाई पनि तीव्रता दिएको छ। गत आर्थिक वर्ष उपमहानगरले 76-77 हेटौँडाका 19 वडामा 31,575 मिटर सडक ढलान गरिएको छ। कच्ची सडकलाई पक्की बनाउने अभियान अन्तर्गत 1,101 मिटर सडकलाई कालोपत्रे गरेको छ। स्ल्याब र कालोपत्रेका लागि 40,95,02,000 रुपियाँ खर्च भएको छ। तोकलाको हिसाब गऱ्यो भने त झन् बढाएको छ, तर अहिलेसम्म 79 करिब किलोमिटर चाहिँ हामीले स्याप ढलाइ गरिसकेका छौँ भने 9 किलोमिटर चाहिँ हामीले चाहिँ करिब करिब 9 किलोमिटर चाहिँ कालोपत्रे गरिसकेका छौँ। त्यो सँगसँगै हामी ढलको पुल पनि बनाएको छौँ र मैले फेरि पनि दोहोऱ्याएर भन्छु कि सडकलाई फराकिलो पार्ने क्रम पनि निरन्तर छ। सडक निर्माणमा उपमहानगरले चासो देखाउँदा स्थानीय पनि खुसी छन्। सडक स्तर उन्नतिमा स्थानीय उपभोक्ताहरूको पनि सहभागिता रहेको छ। कच्ची सडक चाहिँ अन्त्य गर्नको निमित्त जुन किसिमले काम गरेको छ एकदमै उत्साहजनक छ। अहिले हेटौँडा उपनगरपालिकाको 19 मात्र नभएर हरेक चाहिँ गाउँपालिकामा पनि हामी सडक विस्तार व्यापक रूपमा देख्न सक्छौँ। अहिले अन्य कुरामा भन्दा सडकमा अहिले धेरै नै पालिकाहरू र स्थानीय सरकार लागेको देखिन्छ र अहिले कच्ची सडक मुक्त गर्ने जुन अभियान छ हेटौँडा उपनगरपालिका बिल्कुलै एकदमै अधिकतम सम्मानजनक र उल्लेख्य रूपमा चाहिँ नगरपालिकाहरूले लगायत गाउँपालिकाहरूले काम गरिरहेको अवस्था छ। हेटौँडाका 1, 3, 19, 15, 16 र 18 लगायतका वडामा ट्र्याक निर्माण गरिएको हो। कच्ची सडक भएकाले खाल्डा खुल्डी भएको, पानी जमेर हिलो हुने समस्या र दुर्घटनाको जोखिम बढेपछि नयाँ ट्र्याक खोलिएका सडकमा ग्राभेल पनि गरिएको छ। हेटौँडा उपमहानगरले सडक निर्माणमा देखाइरहेको सक्रियताप्रति स्थानीयले खुसी व्यक्त गरेका छन्। तर धेरै सडकहरूको स्तर उन्नतिको काम बाँकी नै रहेकाले त्यतातिर पनि उपमहानगरको ध्यान जाओस् भन्ने स्थानीयको माग छ।